नेपाली कांग्रेस पार्टी को उपसभापति त्यहाँ बसेर नारा लगाइरहेको बेला में अर्को पार्टी को नेता हप्काउन मिल्छ उभिएर आएर हप्काउन मिल्छ त्यसैले कहाँबाट सुरु हुन्छ आजको कथा भने नेकपा नेपाली कांग्रेसका माननीय सांसद नेपाली कांग्रेसका सांसदहरूले आफ्नो विषयवस्तु राख्नका निम्ति संसदमा नाराबाजी गरिराख्नु भएको थियो त्यही मध्येको एक नेपाली कांग्रेसका उपसभापति सांसद धनराज गुरुङ हुनुहुन्थ्यो उहाँले नारा लगाइरहेको बेलामा नेकपा एमालेको अध्यक्ष जुरुको उठ्नुभयो र उहाँलाई हप्काउनु भयो उहाँलाई हप्काउने कुराको सभा नै उहाँलाई हप्काउनु भयो र उहाँलाई हप्काउने मात्र होइन उहाँसँग अलिक केही केही कुराहरू त्यहाँ अशिष्ट ढङ्गबाट केही अरू साथीहरू प्रस्तुत हुनुभयो जसलाई नेपाली कङ्ग्रेसको साथीहरूले स्वाभाविक रूपमा त्यसको प्रतिवाद गर्नुभयो बोलेर त्यसको प्रतिवाद गर्नुभयो कथा यसरी सुरु हुन्छ अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र IVF द्वारा आफ्नै सन्तान पाउन सम्भव छ वात्सल्य नेचुरल IVF यो सदनमा सबै खालका दृश्यहरू हामी देख्दै हेर्दै भोग्दै आएको हो होइन हामी अहिले पनि भन्छौँ हामी प्रभुक्त हुन चाहन्नौँ हामी सरकारलाई के भनिरहेका छौँ कि हामी अझै पनि हामी प्रोभोक हुन चाहन्नौँ अहिले साथीहरू चाहिँ कोही रन्थन लिएर कोही अत्ता लिएर भनिरहेको कुराहरूको आधारमा टिप्पणी गरेर नेपाली कङ्ग्रेसको पोजिसन हामीले बनाउनु हुँदैन हामी अहिले पनि के अपेक्षा गर्छौँ हाम्रो कुरा राखिसक्यौँ हामी के अपेक्षा गर्छौँ भने भोलि 11 बजेभन्दा पहिला सरकारको साथीहरू ठन्डा दिमागले बस्नुहुन्छ सोच्नुहुन्छ नेपाली कङ्ग्रेसले मागेको कुरा कुनै गलत कुरा मागेको छैन र प्रमुख प्रतिपक्षी दलले मागेको कुरा संसदीय समिति बनाएर त्यसबाट गलत साबित गरिदिनुपर्छ जसलाई यति भरोसा छ प्रधानमन्त्रीले भरोसा राखिसक्नुभयो नेकपा एमालेको अध्यक्षले भरोसा राखिसक्नुभयो स्वयं गृहमन्त्रीले राख्ने नै हुनुभयो सारा सबै कुराले एउटा पनि कुरामा दोष छैन भनेको ठाउँमा संसदीय छानबिन समिति बनाएर काङ्ग्रेसलाई देखाइदिनुपर्छ भन्ने ठाउँमा उहाँहरू पुग्नुहुन्छ भन्ने हाम्रो विश्वास र अपेक्षा छ होइन त्यसैले हामी मुडभेट चाहँदैनौँ हामी संवादबाट विषयहरू टुङ्ग्याउन चाहन्छौँ र सरकारले त्यति कुराको सुझबुझ पुऱ्याउला होइन र त्यति उत्तौलो नहोला त्यति उत्तेजनामा नआइहाल्ला भन्ने कुराको अपेक्षा गर्छ।